नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। अनि साथीहरु, आज हामी कुरा गर्ने छौं मोबाइल फोनका केही सिक्रेट कोड्सका बारेमा, केही इम्पोर्टेन्ट सिक्रेट कोड्सका बारेमा जुन हजुरको लागि युजफुल रहेको छ र आफ्नो फोनमा के भइरहेको छ छैन त्यसको आफ्नो फोनको बारेमा जानकारी पाउन, के कुरा चलाइएको छ छैन, आफ्नो नम्बर कता डाइभर्ट गरिएको छ छैन, रिडाइरेक्ट भछ कि कुनै मेसेजहरु त्यसको बारेमा जानकारी पाउने छौ यो भिडियोमा। र यदि हजुरले मेरो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला र एउटा कुरा अझ गर्नु होला, म त्यो हजुरलाई भन्दै छु। र एउटा कुरा के गर्नु होला भने यो जुन सब्स्क्राइब गरिसकेपछि बेल बटन पनि दबाउनु होला, मैले भन्न बिर्से, ताकि नयाँ नयाँ भिडियोको अपडेट्सहरु हजुरले पाउनु हुनेछ। र त्यो गर्न साथ यो भिडियोको तल भएको लाइक बटनलाई नि दबाउनु होला र लाइक बटनलाई दबाइसकेपछि हजुरले यो कोड अब कस्तो लागेन भनेर पनि यहाँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। कोड वर्किङ अर नट वर्किङ, कोड वर्किङ भनेर हजुर कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी सुरु गरौँ यो भिडियो। अब साथीहरु, सबभन्दा पहिलो कोड हाम्रो रहेको छ *#62# भनेर हाम्रो पहिलो कोड रहेको छ। *#62# हाम्रो पहिलो कोड रहेको छ। यो कोडले के गर्छ भने हजुरलाई अब हजुरको नम्बरमा आएको हजुरको मोबाइलको कुनै मेसेज, कल कतै रिडाइरेक्ट फरवर्ड भछ कि भनेर, एसएमएसहरु फरवर्ड भछ कि भनेर थाहा पाउन हजुर यो कोड युज गर्न सक्नुहुन्छ। यसरी चेक गर्न सक्नुहुन्छ यो कोडको मद्दतले। *#62# म फेरि पनि भनिदिँदै छु। र यसैगरी हाम्रो अर्को कोड यहाँ रहेको छ भने *#21##. र यो कोडले हजुर के थाहा पाउन सक्नुहुन्छ भने हजुरको कल कतै डाइभर्ट त गरिएको छैन, कतै फरवर्ड गरिएको छैन, कल मेसेज कतै फ्याक्स डाइभर्ट गरिएको छैन भनेर चेक गर्न सक्नुहुन्छ यो कोडको मद्दतले। यो कोड रहेको छ *#21#. र अब पालो आएको छ हाम्रो अर्को कोडको। र हाम्रो अर्को कोड के रहेको छ भने #002#. र यो कोडको मद्दतले हजुर के गर्न सक्नुहुन्छ भने यदि हजुरको कुनै पनि यस्तो हजुरलाई लाग्छ भने हजुरको कल कतै फरवर्ड गरिएको छ हैन, हजुरको नम्बरमा आउने कलहरु मेसेजहरु कतै फरवर्ड गरिएको छ भने यो कोडले हजुर आफ्नो जति पनि कल फरवर्डहरु हुन्छ, जति पनि कलहरु फरवर्ड गरेको हुन्छ त्यो जम्मैलाई एकैपल्ट ब्लक गर्न सक्नुहुन्छ यो कोडको मद्दतले। कोड रहेको छ #002#. र त्यसैगरी अब हाम्रो सबभन्दा इम्पोर्टेन्ट चौथो कोड आएको छ र यो कोड रहेको छ *#4636#*#. र यो कोड थिच्न बित्तिकै हजुरले के यस्तो देख्नुहुनेछ आफ्नो मोबाइलको इन्टरफेसमा। अब यहाँबाट के हेर्न सक्नुहुन्छ भने हजुरको आफ्नो फोनको जम्मै इन्फर्मेसन हेर्न सक्नुहुन्छ। कुनै थर्ड पार्टीको एप हजुरले डाउनलोड गर्नुपर्ने हुँदैन। यहाँबाट आफ्नो फोन इन्फर्मेसन हेर्न सक्नुहुन्छ। अब कुन मोबाइल चलाउँदै होइसिन्छ, कुन नम्बर त IMEI नम्बर हेर्न सक्नुहुन्छ। आफ्नो फोनको रोमिङहरु के छ, जीपीआरएस सर्भिस, नेटवर्क सर्भिस जम्मै हेर्न सक्नुहुन्छ। आफ्नो फोनको इन्फर्मेसनहरु हेर्न सक्नुहुन्छ। त्यसैगरी युजेज स्ट्याटिक्स हेर्न सक्नुहुन्छ। आफ्नो मोबाइलमा के चलाइएको छ छैन, कुन कुरा के कतिबेलासम्म चलाइयो, सबै कुरा हेर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँ वाइफाईको इन्फर्मेसन पनि हेर्नेछ, वाइफाईको API कन्फिगरेसन स्ट्याटस जम्मै हेर्न सक्नुहुन्छ यो कोडको मद्दतले। ल हस्त साथीहरु, यो कोडहरु पक्कै पनि आफ्नो फोनमा ट्राई गरेर हेर्नु होला र यो कोडले वर्क गर्छ गर्दैन कमेन्ट गर्न नबिर्सिनु होला। र यस्तै भिडियोको लागि आगामी दिनमा पनि यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरेर जानु होला। यो भिडियो हेर्दिनु भयो त्यसको लागि धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेटौँला।